हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ लागे छुट्टे भन्ने सङमा हामीले आज भिडियो बनाउन गइरहेका छौं। तपाईले पनि यस सङमा तपाईले भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई पुरा हेर्नु पर्ने छ र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर अगाडि बढौं। तपाई सर्वप्रथम क्यापकट एप्लिकेसनमा आउनु पर्ने हुन्छ र यो न्यू प्रोजेक्टमा जानु पर्ने हुन्छ। न्यू प्रोजेक्टमा गइसकेपछि तपाई भिडियोमा हुनुहुन्छ यसलाई फोटोमा लानु होला र तपाईलाई टोटल 9 वटा फोटोको आवश्यकता पर्दछ। तपाईले 9 वटा फोटो चुज गर्नु होला, तपाईको साथीको या तपाईको या कुनै मोडलको जसको तपाईले बनाउन खोज्नु भएको छ त्यसको 9 वटा फोटो चाहिँ चुज गर्नु होला। जस्तो म 9 वटा मोडलको फोटो चुज गर्दै छु। फोटो चुज गरिसकेपछि तपाईले एड को बटनमा टच गर्नु होला। एड को बटनमा टच गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले सर्वप्रथम यो तलपट्टिकोलाई स्क्रोल गर्नु होला र फर्म्याटमा जानु होला। फर्म्याटमा गएर 16:9 को रेशियोलाई टच गर्नु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले चाहिँ यसलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि फोटोलाई टच गर्नु होला र त्यसपछि चाहिँ यता पछाडिपट्टि एडिट भन्ने अप्सन हुन्छ, एडिटमा टच गर्नु होला। त्यसपछि यसलाई रोटेट गर्नु होला। त्यसपछि अर्कोलाई टच गर्नु होला र यसलाई पनि रोटेट गर्नु होला। त्यसैगरी सबै फोटोलाई रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यो पछाडिपट्टिको इन्डिङ पार्ट वाटरमार्क्स हो यो साथीहरु। यो क्यापकट एप्लिकेसनको यो वाटरमार्कलाई चाहिँ तपाईले डिलिट गर्नुपर्ने हुन्छ, यसलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाई सुरुको अप्सनमा आउनु होला र तपाईले अब ड्युरेसन राख्नुपर्ने हुन्छ। ड्युरेसन चाहिँ जुन मैले एक्ज्याक्ट दिएको हुन्छु त्यहीलाई नै राख्नु होला किनभने यो बिट अनुसार रहेको छ। तपाईले सुरुको फोटोमा चाहिँ तपाईले 4.9 राख्नुपर्ने हुन्छ साथीहरु। यसलाई हल्का बढाउनु पर्ने भयो, यसलाई चाहिँ 4.9 राख्नु होला। 4.9 राखिसकेपछि सेकेन्ड फोटोलाई चाहिँ तपाईले 0.4 राख्नुपर्ने हुन्छ। जुन मैले दिएको छु त्यही नै राख्नु होला, 0.4 राख्नु होला। यसलाई चाहिँ 0.4 यदि 0.4 राख्न मिलेन भने यसरी जुम गर्नु होला। तपाईले भिडियोलाई जसरी जुम गर्नुहुन्छ त्यसरी जुम गर्नु होला र थर्ड फोटोलाई चाहिँ 0.5 राख्नु होला। 0.5 राख्नु होला साथीहरु। यो एकदमै ठुलो भएको छ, यसलाई चाहिँ हल्का कम गरेर यसलाई चाहिँ 0.5 राख्नु होला। 0.5 राख्नु होला। त्यसैगरी फोर्थ फोटोलाई चाहिँ तपाईले 0.8 राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ 0.8 राख्नु होला, 0.8 राख्नु होला। त्यसैगरी अब 5 फोटोलाई चाहिँ 0.9 राख्नु होला। पाँचौं फोटोलाई 0.9 राख्नु होला, 0.9 राख्नु होला र छैटौं फोटोलाई चाहिँ तपाईले 2.1 राख्नुपर्ने हुन्छ, 2.1 राख्नुपर्ने हुन्छ। त्यसैगरी सातौं फोटोलाई चाहिँ तपाईले चाहिँ 2.7 राख्नुपर्ने हुन्छ, 2.7 राख्नुपर्ने हुन्छ, 2.7 राख्नु होला र आठौं फोटोलाई चाहिँ तपाईले 0.7 राख्नुपर्ने हुन्छ। तपाईले 0.7 राख्नु होला। यसलाई चाहिँ 0.7 राख्नु होला। यसलाई चाहिँ 0.7 बनाऊ साथीहरु, 0.7। त्यसपछि नौ फोटोलाई चाहिँ तपाईले चाहिँ 1.8 राख्नुपर्ने छ। नौ फोटोलाई चाहिँ तपाईले 1.1 राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसलाई चाहिँ कम गर्नुपर्ने हुन्छ, 1.1 राख्नु होला, 1.1। त्यसपछि तपाईकोमा ड्युरेसनको काम भइसकेको छ। त्यसपछि सुरुमा आउनु होला र त्यसपछि हामीले एनिमेसन राख्ने छौं। त्यो भन्दा पहिला हाम्रो यस फोटोलाई चाहिँ हल्का जुम गर्नु होला। जुम गरेर तपाईले स्क्रिनमा फिट गर्नु होला। तपाईले हल्का जुम गरेर तपाईको स्क्रिनमा फिट गर्नु होला। सबै फोटोलाई चाहिँ तपाईले जुम गरेर स्क्रिनमा फिट गर्नु होला। सबै फोटोलाई चाहिँ हल्का जुम गरेर स्क्रिनमा फिट गर्नु होला। त्यो भन्दा पहिला एनिमेसन राख्नु भन्दा पहिला तपाईले हल्का यसलाई जुम गरेर सबै फोटोलाई फिट गर्नु होला। त्यसपछि तपाईले पहिलो फोटोलाई टच गर्नु होला, एनिमेसनमा जानु होला, कम्बोमा जानु होला। त्यसपछि तपाईले यसलाई चाहिँ 22/2 लगाउनु होला र यसलाई चाहिँ राइट लगाउनु होला। त्यसपछि तपाईले दोस्रो फोटोलाई चाहिँ तपाईले के लगाउनु पर्छ भने दोस्रो देखि लास्ट फोटोसम्म तपाईले सबै दोस्रोबाट रहेका पछाडी रहेका सम्पूर्ण फोटोलाई चाहिँ तपाईले पेन्डुलम 1 लगाउनु पर्ने हुन्छ। कम्बोमा जानु होला र त्यसपछि यसको स्क्रोल गर्नु होला र पेन्डुलम 1 भन्ने रहेको छ यसलाई चाहिँ लगाइदिनु होला। सब फोटोमा चाहिँ तपाईले पेन्डुलम 1 लगाउनु पर्ने हुन्छ। म सबै फोटोमा पेन्डुलम 1 लगाउँछु। त्यतिन्जेलसम्म तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र आरामै रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला र तपाईले के बुझ्नु भएको छैन त्यसलाई चाहिँ कमेन्ट गरिदिनु होला। यसरी एनिमेसन लगाइसकेपछि तपाई सुरुको अप्सनमा आउनु होला। सुरुको अप्सनमा आइसकेपछि तपाईले यसलाई हल्का
यसलाई जुमलाई हल्का कम गर्नु होला किनभने धेरै जुम भयो भने पनि हामीले काम गर्न अलि गाह्रो हुन्छ। तपाईँ सुरुको फोटोमा आउनु होला। सुरुको फोटोमा आइसकेपछि तपाईँले अब इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टको लागि तपाईँ सुरुको फोटोमा आउनु होला र यो इफेक्ट भन्ने अप्सन रहेको छ, इफेक्टमा टच गर्नु होला र भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँ यस्तो प्रकारको इन्टरफेसमा आउनुहुनेछ। त्यस पछाडि मुडमा जानु होला। मुडमा गइसकेपछि तपाईँले सर्वप्रथम सुरुको भिडियोलाई चाहिँ मेट्योर भन्ने अप्सन रहेको छ, मेट्योरलाई लगाइदिनु होला। मेट्योर लगाइसकेपछि यसलाई राइट लगाइदिनु होला। राइट लगाइसकेपछि तपाईँले यो भिडियोभरि यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ, यो फोटोभरि लगाउनु पर्ने हुन्छ। सुरुको फोटोभरि लगाइदिनु होला र त्यस पछाडि तपाईँ सेकेन्ड फोटोको सुरुमा आउनु होला र भिडियो इफेक्टमा आउनु होला। भिडियो इफेक्टमा आइसकेपछि तपाईँ चाहिँ पार्टी भन्ने अप्सन रहेको छ, पार्टीमा आउनु होला। त्यस पछाडि चाहिँ रिफ्लेक्स भन्ने अप्सन रहेको छ, रिफ्लेक्समा टच गरिदिनु होला। रिफ्लेक्समा टच गरेर यसलाई चाहिँ राइट लगाइदिनु होला। रिफ्लेक्समा टच गरेर यसलाई राइट लगाइदिनु होला र सेकेन्ड फोटोभरि यसलाई चाहिँ मिलाउनु होला। त्यसै गरी तपाईँले थर्डलाई पनि यो रिफ्लेक्स भनेर रहेको अप्सनलाई लगाउनु पर्ने हुन्छ, रिफ्लेक्सलाई लगाइदिनु होला। त्यस पछाडि थर्ड फोटोभरि मिलाउनु होला। त्यस पछाडि चौथो फोटोको अगाडि आउनु होला। त्यस पछाडि भिडियो इफेक्टमा जानु होला। त्यस पछाडि यसको मुडमा जानु होला। मुडमा गइसकेपछि तपाईँले चौथो फोटोलाई चाहिँ मेट्योर लगाउनु पर्ने हुन्छ। मेट्योर भन्ने अप्सन रहेको हुन्छ यता तलपट्टि, यसलाई मेट्योरलाई लगाइदिनु होला र राइट लगाइदिनु होला। यसलाई चौथो फोटोभरि मिलाएर राख्नु होला किनभने यो बढी भइसकेको छ। यसलाई चाहिँ यति कम गर्नु होला। त्यस पछाडि तपाईँ पाँचौँ फोटोको सुरुमा आउनु होला। त्यस पछाडि तपाईँले पाँचौँ र छैटौँ फोटोलाई चाहिँ रिफ्लेक्स भनेर त्यो सुरुको अप्सनमा रिफ्लेक्सको अप्सनमा लगाउनु पर्ने हुन्छ। रिफ्लेक्सको लागि तपाईँ पार्टीमा आउनु होला। पार्टीमा आइसकेपछि तपाईँ रिफ्लेक्स भनेर रहेको छ, यसलाई चाहिँ राइट लगाइदिनु होला। त्यस पछाडि तपाईँले यो फोटो अनुसार मिलाउनु होला। फोटोको साइज अनुसार यसलाई हल्का मिलाउनु होला, साइज अनुसार मिलाउनु होला, कत्रो छ त्यही फोटो अनुसार मिलाउनु होला र छैटौँ फोटोलाई पनि यही कपी गरिदिनु होला र यो फोटो अनुसार यो फोटोलाई मिलाउनु होला। त्यस पछाडि चाहिँ सातौँ फोटोलाई चाहिँ हामीले चाहिँ छुट्टै हाल्नेछौँ र सातौँ फोटोलाई चाहिँ तपाईँ पार्टीमा आउनु होला। पार्टीमा गइसकेपछि तपाईँ भिडियो इफेक्टमा गइसकेपछि पार्टीमा गइसकेपछि तपाईँ सेक वेब भन्ने रहेको छ, सेक वेब भन्नेलाई चाहिँ टच गरिदिनु होला। त्यस पछाडि यसलाई राइट लगाइदिनु होला। त्यस पछाडि चाहिँ तपाईँले यसलाई चाहिँ तपाईँको भिडियो अनुसार मिलाउनु होला। तपाईँको कत्रो भिडियो छ सुरुबाट ड्युरेसन चाहिँ फुल बनाउनु होला र तपाईँले यो भिडियोसम्म पुर्याउनु होला। त्यस पछाडि चाहिँ तपाईँ आठौँ फोटोको सुरुमा आउनु होला। आठौँ फोटोको सुरुमा आइसकेपछि भिडियो इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि तपाईँले चाहिँ पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि तपाईँ रिफ्लेक्स भनेर रहेको छ, यसलाई चाहिँ राइट लगाइदिनु होला र यो फोटोभरि यसलाई चाहिँ मिलाउनु होला। त्यस पछाडि लास्ट फोटोलाई पनि यही नै लगाउनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँ लास्ट फोटोको सुरुमा आउनु होला, इफेक्टमा आउनु होला र भिडियो इफेक्टमा आउनु होला, पार्टीमा आउनु होला। त्यस पछाडि रिफ्लेक्स भनेर रहेको छ, यसलाई चाहिँ लगाइदिनु होला। त्यस पछाडि तपाईँको भिडियो कम्प्लिट भइसकेको छ। गरिसकेपछि तपाईँले यो 720 लेखेको यो अप्सनलाई फुल ड्युरेसनमा राख्नु होला र यो एरोमा टच गर्नु होला र तपाईँको मोबाइलमा सेभ हुनेछ। यस पछाडि हामी म्युजिक राख्ने काम गर्दछौँ। साउन्ड र म्युजिकको लागि हामीले चाहिँ मोबाइलमा सेभ हुनेजेलसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आइरहने रहेको नोटिफिकेसनलाई बेललाई अन गरिदिनु होला र यसलाई डन गरिदिनु होला। त्यस पछाडि न्यू प्रोजेक्टमा जानु होला। त्यस पछाडि तपाईँ भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि तपाईँले चाहिँ भर्खरै सेभ गरेको यो भिडियोलाई टच गर्नु होला। त्यस पछाडि एड गर्नु होला। एड गरिसकेपछि तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यस पछाडि यो तलपट्टि फर्मेट भनेर देखेको छ, यसलाई टच गर्नु होला। 9:16 भन्ने रेसियोलाई टच गर्नु होला। त्यस पछाडि तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस हुनेछ र यो भिडियोलाई टच गर्नु होला। भिडियोलाई टच गरिसकेपछि तपाईँले पछाडिपट्टि एडिट भन्ने अप्सन रहेको छ, यसलाई रोटेट गर्नु होला। 3 चोटि रोटेट गरेपछि तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यस पछाडि तपाईँको यो लास्टमा रहेको यो वाटरमार्कलाई डिलिट गर्नु होला। त्यस पछाडि सुरुमा आउनु होला, योबाट ब्याक आउनु होला। त्यस पछाडि मैले डिस्क्रिप्सन बक्समा एउटा लिङ्क दिनेछु, त्यो लिङ्कलाई डाउनलोड गर्नु होला। लिङ्कको भिडियोलाई डाउनलोड गर्नु होला र अडियोमा आउनु होला। त्यस पछाडि साउन्डमा आउनु होला। त्यस पछाडि तपाईँले डाउनलोड गरेको भिडियोलाई युज गर्नुपर्ने हुन्छ र यो फाइलमा आउनु होला र एक्स्ट्रा साउन्ड फर भिडियो भन्नेमा टच गर्नु होला। त्यस पछाडि भर्खरै तपाईँले डाउनलोड गरेको त्यो भिडियोलाई चाहिँ सुट गर्नु होला र यो इम्पोर्ट साउन्ड ओन्लीमा गर्नु होला। त्यस पछाडि यसको साउन्ड आइसकेको छ, यो प्लस चिन्हलाई टच गरिदिनु होला। त्यस पछाडि तपाईँको भिडियो बनिसकेको छ, हामी प्ले गरेर हेर्नेछौँ।
देख्न सक्नुहुन्छ यस्तो कति राम्रो तरिकाले बनिसकेको छ र तपाईले यसलाई चाहिँ तपाईको मोबाइलमा सेभ गर्नुहोला। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोको साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रो यस च्यानलबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल।